सो यो ट्रान्सफर्मरको अर्को पास क्वेसन भयो। यस्तो क्वेसन चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। प्राय धेरै क्वेसन ब्याङ्क हेऱ्यो भने चाहिँ यो क्वेसनमा दुईटा पार्ट देख्न सक्छौँ। एउटा भनेको यो माथिल्लो पार्ट, यो अब्टेन द इक्विभ्यालेन्ट सर्किट, अनि अर्को सेकेन्ड पार्टमा चाहिँ हामी क्यालकुलेट द सेकेन्डरी भोल्टेज। यो चाहिँ एडिसनल क्वेसन भयो। कहिलेकाहीँ चाहिँ यो माथिको पार्ट मात्र सोधेको हुन्छ र यो फ्रिक्वेन्टली सोधिने क्वेसन हो। सो यहाँ हेर्न सक्छौँ, क्वेसन पढौँ। द अब्टेन द इक्विभ्यालेन्ट सर्किट अफ 220/240 भोल्ट 50 हर्ट्ज सिंगल फेज ट्रान्सफर्मर फ्रम द फलोइङ डाटा। र दुईटा टेस्ट दियो, सर्ट सर्किट टेस्ट र ओपन सर्किट टेस्ट हो। ओपन सर्ट सर्किट टेस्टको डाटा दियो, यो सर्ट पावर हो, यो करेन्ट, यो भोल्टेज है। ओपन सर्किटमा पावर, करेन्ट र भोल्टेज दियो र यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। यहाँ हाई भोल्टेज साइडमा टेस्ट गरेछ कि लो भोल्टेज साइडमा टेस्ट गरेछ। जेनरली ओपन सर्किट भनेको लो भोल्टेज साइडमै टेस्ट गरिन्छ, तर कहिलेकाहीँ क्वेसनले हाई भोल्टेज साइडमा पनि दिएको हुनसक्छ। त्यो कुरा ख्याल गर्दा त्यो चाहिँ ख्याल गर्नुपर्छ, किनकि भोल्टेज सेलेक्सन गर्दाखेरि। सो हामी पहिला फर्स्ट पार्टलाई हेरौँ, सेकेन्ड पार्टको क्वेसनलाई पछि नै पढ्छौँ र पछि नै सल्भ गर्छौँ। सो जहिले पनि यो क्वेसन गर्दाखेरि चाहिँ ओपन सर्किट टेस्टबाट है, दो यहाँ सर्ट सर्किट टेस्ट सुरुमा दिएको छ, यहाँ चाहिँ नझुक्किने। जहिले पनि ओपन सर्किट टेस्टबाटै हामी सुरु गर्ने है। ओपन सर्किट टेस्ट तल दिए पनि माथि दिए पनि ओपन सर्किट टेस्टबाटै हामी आफ्नो क्यालकुलेसन स्टार्ट गर्छौँ। सो फ्रम ओपन सर्किट टेस्टबाट हामीलाई के थाहा छ त, W नट भनेको चाहिँ VI इन्टु कस फाइ नट। अब यो क्वेसन बुझ्नको लागि चाहिँ थ्योरी पनि थोरै नलेज भयो भने चाहिँ सजिलो हुन्छ, किनकि यो थ्योरीमा हामी जे गर्छौँ त्यो नै हामी यहाँ फलो गर्ने हो। त्यही भएर जति पनि म यहाँ गर्छु यो थ्योरीको स्टेप्सहरू हो। सो W नट भनेको यहाँ दिएको छ 70 वाट, B भनेको 220 वाट दिएको छ, I भनेको 0.6 एम्पियर दिएको छ र कस फाइ नट चाहिँ हामी निकाल्छौँ। सो सबैको भ्यालु रिप्लेस गरेर मैले कस फाइ नटको भ्यालु 0.530 निकालेँ। सो कस फाइ नट आइसकेपछि फाइ नटको भ्यालु भनेको कस इन्भर्स 0.530 निकाल्दा 57.797 डिग्री आयो हो। यति आइसकेपछि मैले साइन फाइ नट निकालेँ। यो किन निकालेँ भने हामीलाई पछि यो काम आउनेछ। सो फाइ नटको भ्यालु यति, साइन फाइ नटको भ्यालु भनेको यो रिप्लेस गर्दाखेरि 0.8477 यति आयो। सो त्यसपछि ओपन सर्किट टेस्टबाट भनेको नो लोड करेन्ट आउँछ है। यो जुन दिएको छ नि, यो भनेको नो लोड करेन्ट हो। नो लोड करेन्टबाट चाहिँ हामी दुईटा कम्पोनेन्ट निकाल्छौँ। नो लोड करेन्टको दुईटा कम्पोनेन्ट हुन्छ, त्यो भनेको म्याग्नेटाइजिङ कम्पोनेन्ट र लस कम्पोनेन्ट। IW भनेको चाहिँ लस कम्पोनेन्ट हो भने Imu भनेको चाहिँ म्याग्नेटाइजिङ कम्पोनेन्ट हो। सो IW को फर्मुला भनेको I नट इन्टु कस फाइ नट है। यो चाहिँ फेजर डायग्रामबाट पनि क्लियर हुन्छ। यो I नटको दुईटा कम्पोनेन्ट हुन्छ, एक्स कम्पोनेन्ट अथवा फाइ नट भएतिर चाहिँ IW हुन्छ र वाइ कम्पोनेन्टमा Imu हुन्छ। सो Imu र IW को यो फर्मुलामा चाहिँ हामीले रिप्लेस गरेर दुईटा भ्यालु निकाल्न सकिन्छ। सो यो निकालिसकेपछि चाहिँ हाम्रो इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु छ। हाम्रो क्वेसनले त इक्विभ्यालेन्ट सर्किट निकाल भनेको छ। इक्विभ्यालेन्ट सर्किट निकाल्नको लागि चाहिँ R नट र X नटको भ्यालु चाहिँ निकाल्नुपर्छ है। सो यो R नट र X नटको भ्यालु निकाल्नको लागि नै हामीले यो स्टेप्सहरू फलो गरिरहेको हो। यो सबै क्वेसनको लागि एउटै नै हुन्छ। सो यहाँदेखि स्टार्ट गरेर यहाँ इन हुन्छ ओपन सर्किटमा। यो सर्ट सर्किट टेस्टको लागि यो स्टेप्स फलो गर्ने होइन। सबै धेरैजना झुकिने ठाउँ यही नै हो। सर्ट सर्किट टेस्टको लागि चाहिँ यो स्टेप्सहरू फलो गरिरहेको हुन्छ। यो भनेको जहिले पनि ओपन सर्किटको लागि, चाहे त्यो डाटा माथि दियोस् तल दियोस् त्यसले फरक पर्दैन। ओपन सर्किट टेस्ट नै सुरु गर्छौँ र ओपन सर्किट टेस्टको यो स्टेप्स फलो गरेर R नट र X नटको भ्यालु निकाल्छौँ। सो R नटको भ्यालु भनेको V/IW, यो भनेको डायग्रामबाट आउँछ। यो थ्योरी हेर्नुभयो भने चाहिँ त्यो क्लियर हुन्छ। R नटको भ्यालु चाहिँ मैले V/IW गरेँ। V भनेको कति दिएको छ 220 भोल्ट। सो है, अनि IW को भ्यालु 0.318 जुन चाहिँ हामीले यहाँबाट निकाल्यौँ र V र Imu को भ्यालु यहाँबाट निकाल्यौँ र R नट र X नटको भ्यालु निकाल्यौँ। सो ओपन सर्किट टेस्टको काम चाहिँ हामीले सिद्धियौँ। ओपन सर्किटको टार्गेट भनेकै R नट र X नट निकाल्नु हो। त्यसपछि हामी जान्छौँ सर्ट सर्किट टेस्टमा। सो सर्ट सर्किट टेस्टको थ्योरीबाट पनि हाम्रो टार्गेट भनेको यो RO2 र XO2 निकाल्ने हो है।
RO2 भनेको चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स रिफर टु सेकेन्डरी साइड, XO2 भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स रिफर टु रियाक्टेन्स रिफर टु सेकेन्डरी साइड। सो RO2 र XO2 निकाल्नको लागि हामी सबै स्टेप्सहरू फलो गर्छौँ। सो क्वेसनमा के दियो, आइएससी, त्यो अघि नै दिएको डाटामा चाहिँ त्यो करेन्टको लागि चाहिँ हामीले आइएससी ले डिनोट गऱ्यौँ, त्यो भनेको 9 एम्पियर, एससी भनेको सर्ट सर्किट भनेर एउटा सिम्बोलाइज गरेको हो, भिएससी भनेको 18 भोल्ट दियो, डब्लुएससी भनेको 85 वाट दियो है। सो वी नो डब्लुएससी भनेको चाहिँ आई स्क्वायर आर नट, किनकि सर्ट सर्किट टेस्ट भनेको चाहिँ कपर लस फाइन्ड आउट गर्नको लागि गरिन्छ। सो त्यो जुन सर्ट सर्किटले दिएको पावर भनेको चाहिँ त्यो चाहिँ कपर लस हुन्छ। यो केसमा चाहिँ आइरन लसलाई चाहिँ नेग्लेक्ट गरिन्छ है, एकदमै सानो हुने भएको हुनाले नेग्लेक्ट गरिन्छ। सो डब्लुएससी भनेको चाहिँ के हुन्छ, आइएससी स्क्वायर बाई RO2, यो चाहिँ कपर लसको जेनरल फर्मुला हो। यहाँ चाहिँ आइरन लस नेग्लेक्ट गरेर सबै पावर भनेको चाहिँ कपर लस भनेर एजुम्सन गरेर यो आएको हो है। यसको लागि थ्योरी पनि रिफर गर्न सक्नुहुन्छ। सो डब्लुएससी को भ्यालु 85 दिएको छ, आइएससी को भ्यालु 9 एम्पियर दिएको छ, त्यो गर्दाखेरि RO2 को भ्यालु आयो। RO2 को भ्यालु आइसकेपछि ZO2 को भ्यालु भनेको Z भनेको V बाई I, यो ओम्स लबाट निकाल्न सकिन्छ। ZO2 भनेको VS बाई I, VSC बाई ISC गर्दाखेरि 2 ओम आयो। सो हामीलाई थाहा छ Z इक्वल टु R प्लस JX भनेर थाहा छ, यो कम्प्लेक्स टर्ममा भयो। यसलाई चाहिँ यसको म्याग्निट्युड मात्र लिने हो भने Z स्क्वायर इक्वल टु R स्क्वायर प्लस X स्क्वायर है, यो नै लेखेको हो। यो RO2 भनेको चाहिँ यो इक्विभ्यालेन्ट रेसिस्टेन्स अथवा इम्पिडेन्स रिफर टु सेकेन्डरी साइड। सो ZO2 स्क्वायर इक्वल टु RO2 स्क्वायर प्लस XO2 स्क्वायर गऱ्यो। त्यो गरिसकेपछि चाहिँ XO2 ZO2 पनि थाहा छ, RO2 पनि थाहा छ, XO2 निकाल्नु छ मैले, त्यो भनेर XO2 लाई मैले छुट्याइदिइसकेपछि XO2 को रुट अन्डर हटाउनको लागि दुईटै ठाउँमा रुट अन्डर लिए र यसलाई रिप्लेस गर्दाखेरि 1.708 ओम आयो हो। सो सर्ट सर्किट टेस्टको टार्गेट भनेको त्यही नै हो। ओपन सर्किट टेस्टबाट हामीलाई R0 र X0 निकाल्ने हो भने सर्ट सर्किट टेस्टबाट यो RO2 र यो निकाल्नु हो। तर अब क्वेसनले हामीलाई के भनेको छ, इक्विभ्यालेन्ट सर्किट बना भनेको छ हो। इक्विभ्यालेन्ट सर्किट बनाउनको लागि चाहिँ अब हामीसँग दुईटा अप्सन हुन्छ। सो इक्विभ्यालेन्ट सर्किट रिफर टु प्राइमरी साइड, इक्विभ्यालेन्ट सर्किट रिफर टु सेकेन्डरी साइड। अब जुन बनाए पनि हुन्छ हो, जुन बनाए पनि हुन्छ। त्यसको लागि चाहिँ अब आफ्नो चोइस हो है। मैले चाहिँ यहाँ रिफर टु प्राइमरी साइड भनेर एउटा चुज गरेँ हो। अब रिफर टु प्राइमरी साइड भनिसकेपछि RO र R0 र X0 जुन ओपन सर्किट टेस्टबाट निकाल्यौँ त्यो भनेको चाहिँ प्राइमरी साइडमा अलरेडी छ। तर यो XO2 र RO2 भनेको चाहिँ यिनीहरू कतानिर छ त, सेकेन्डरी साइडमा छ। सो त्यो सेकेन्डरी साइडको सबैलाई चाहिँ मैले प्राइमरीमा ट्रान्सफर गर्नु पऱ्यो। सो ट्रान्सफर गर्नुको लागि फर्मुला के हो त, RO1 भनेको चाहिँ RO2 डिभाइड बाई K स्क्वायर है, K स्क्वायरले डिभाइड गर्नु पऱ्यो प्राइमरीमा लाँदाखेरि। सेकेन्डरीमा यदि प्राइमरीको सेकेन्डरीमा लानु छ भने K स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो। सो RO2 को भ्यालु यहाँबाट दिएको छ, K स्क्वायर को भ्यालु भनेको V2 बाई V1 जुन हामीलाई क्वेसनले दिएको छ, यो गर्दा 1.09 आयो। त्यसपछि हामीले यो सबै रेस्पेक्टिभ भ्यालु हालेर 0.875 ओम निकाल्यौँ। XO1 भनेको XO2 डिभाइड बाई K स्क्वायर है। यतानिर चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, K स्क्वायरले मल्टिप्लाई गर्ने अथवा डिभाइड गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ ख्याल गर्नु होला। सो 1.708 डिभाइड बाई K स्क्वायर गर्दाखेरि 1.43 आयो। सो अब हामीलाई सबै सेकेन्डरीको सबै नै हामीले प्राइमरीमा ट्रान्सफर गर्न सक्छौँ र गऱ्यौँ पनि। त्यसपछि अब इक्विभ्यालेन्ट सर्किट बना भनेको छ क्वेसनले। सो यो चाहिँ हामीले प्राइमरी साइडको लागि बनाएको थियौँ। प्राइमरी साइडमा R0 र X0 अलरेडी थाहै छँदैछ, यिनीहरू अलरेडी प्राइमरीमै छन्, त्यही भएर यसलाई चलाउनु परेन। यो भनेको सन्ट ब्रान्चमा छन्। सो R0 भनेको चाहिँ यो दियो यो दियो हो। तर अब सेकेन्डरी साइडको हामीले RO2 र XO2 लाई पनि हामीले प्राइमरी साइडमै लियौँ, त्यो भनेको 1 RO1 र XO1, त्यसलाई पनि हामी यो सिरिजमा राख्छौँ र V2 ड्यासलाई चाहिँ प्राइमरीमा ल्याउँदाखेरि V2 लाई चाहिँ प्राइमरीमा ल्याउँदा V2 ड्यास हुन्छ। सो यो नै हाम्रो इक्विभ्यालेन्ट सर्किट हो। सो इक्विभ्यालेन्ट सर्किट मात्र भनेर पुगेन, रिफर टु प्राइमरी साइड अथवा लो भोल्टेज साइड भनेर लेखिदिनुपर्छ। यही कुरा हाई भोल्टेज साइडमा लगेर अथवा सेकेन्डरी साइडमा लगेर पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ RO र XO लाई K स्क्वायरले मल्टिप्लाई गरेर उता सेकेन्डरी साइडमा लानु पर्यो। सो यो क्वेसन चाहिँ फ्रिक्वेन्टली सोधिने क्वेसन हो, यसलाई राम्ररी प्रिपेयर गर्नु होला।
सो क्वेसनले चाहिँ हामीलाई दुईटा पार्टमा छुट्याएको थियो अघि नै हामी हेर्न सक्छौँ। अब सेकेन्ड पार्टको क्वेसन पढौँ हामी। So calculate the secondary voltage when delivering 7 kilowatt at 0.8 power factor lagging, primary voltage being 220 volt हो। सो सेकेन्डरी भोल्टेज चाहिँ यसले क्याल्कुलेट गर भन्यो। कतिखेर भन्दाखेरि लोड कति छ त, यसको लोड भनेको 7 किलोवाट दिएको छ र पावर फ्याक्टर, लोडको पावर फ्याक्टर भनेको 0.8 पावर फ्याक्टर ल्यागिङ भनेर दिएको छ। अनि त्यतिखेर है यो कन्डिसनमा चाहिँ प्राइमरी भोल्टेज चाहिँ कति छ, 220 भोल्ट छ। सो यो पावरबाट हामी पावर र भोल्टेजबाट हामी करेन्ट निकाल्न सक्छौँ। अथवा फलो गरौँ, लोड भनेको 7 किलोवाट दिएको छ, अथवा किलोवाटलाई मैले वाटमा लाग्दाखेरि 7000 भयो। पी भनेको V2 इन्टु I2 cos phi2 छ, यो P2 लेखौँ किनकि यो प्राइमरी सेकेन्डरी साइडको लोड हो। सेकेन्डरी साइडमा 7000 वाट जोड्यो। V2 भनेको कति छ क्वेसनले 240 दिएको छ। I2 चाहिँ हामीलाई थाहा छैन र cos phi2 पनि कति दियो क्वेसनले 0.85 ल्यागिङ दियो। सो 0.8 निकालेर I2 को भ्यालु मैले 36.458 निकालेँ हो। अल्सो यहाँनिर यो cos phi2 को भ्यालु 0.85 दियो। यसलाई चाहिँ sin phi2 निकाल्नको लागि चाहिँ phi2 मा लगेर यसो गर्नु पनि सक्छ, अथवा अरू टेक्निक युज गरेर पनि आफ्नो हिसाबमा गर्न सकिन्छ। सो अनि माथिको हाम्रो सर्ट सर्किट टेस्टबाट चाहिँ RO2 को र XO2 को भ्यालु हामीलाई यो निकाल्यो। सो भोल्टेज ड्रपको हाम्रो भोल्टेज रेगुलेसनभित्र टपिकभित्र हामीले यो भोल्टेज ड्रप भन्ने फर्मुला डिराइभ गरेका थियौँ। यो भोल्टेज ड्रप भनेको चाहिँ I2 RO2 cos phi2 प्लस XO2 प्लस साइन इन्टु साइन phi2 है। यो चाहिँ ब्र्याकेटमा छ, ब्र्याकेट खोलेर पनि लेख्न सकिन्छ इक्वेसनलाई। यो सबै डाटाहरू हामीसँग नन छ। सो गिभन छ, यो सबैलाई रिप्लेस गर्यो भने चाहिँ भोल्टेज ड्रप भनेको 65.04 आउँछ। सो सेकेन्डरी साइडमा भोल्टेज आउनुपर्ने खास 240 हो, 240 भोल्टेज आउनुपर्ने हो। तर लोड जोडेपछि चाहिँ सर्टेन भोल्टेज ड्रप हुन्छ। कति भोल्टेज ड्रप हुन्छ त, 65.04 भोल्टेज चाहिँ ड्रप भइसकेपछि अब सेकेन्डरी साइडको भोल्टेज कति हुन्छ भनेर क्वेसनले सोधेको हो। यो सेकेन्डरी भोल्टेज निकाल्नु पर्दाखेरि चाहिँ एक्चुअल भोल्टेज यो 240 छ। 240 मा यो भोल्टेज ड्रप घटाइदियो भने चाहिँ हाम्रो सेकेन्डरी साइडको भोल्टेज आउने भयो। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ।